स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म आएको छु कटर र आलुको सुक्खा तरकारीको रेसिपी लिएर। ल अब सुरु गरौँ यसलाई चाहिने सामग्रीहरूबाट। यसको लागि मैले लिएको छु 600 ग्राम जति कटर, एउटा ठुलो आलुलाई यसरी ठुल्ठुलो पिसमा काटेकी छु, एक ठुलो प्याजलाई मसिनो टुक्रा गरेर काटेकी छु, एक ठुलो चम्चा जिरा र धनियाको पाउडर, आधा सानो चम्चा पेपरिका पाउडर, नुन लिने छु आफ्नो स्वाद अनुसार, आधा सानो चम्चा बेसार, त्यसैगरी यहाँ लिएको छु एक ठुलो चम्चा अदुवा लसुनको पेस्ट, केही धनियाका पातहरू, दुई ठुलो चम्चा तेल र यहाँ लिएको छु एउटा तेजपत्ता, आधा सानो चम्चा जिरा, एउटा रातो सुकेको खुर्सानी र एउटा हरियो खुर्सानी, त्यसैगरी एउटा मिडियम साइजको टमाटरलाई मसिनो टुक्रा गरेर काटेकी छु। स्टोभ अन गरेर मैले प्यान बसाइसकेकी छु। अब म यसमा राख्दैछु तेल। अब तेल तातेपछि यसमा राखौँ जिरा, खुर्सानी र तेजपत्ता, चलाइदिउँ। ल अब राखौँ प्याज, प्याजलाई हामी गोल्डन ब्राउन हुने बेलासम्म फ्राई गर्नेछौँ। अब यतिको भएपछि अब राखौँ लसुन अदुवाको पेस्ट, त्यसैगरी राखौँ बेसार, मिक्स गरिदिउँ। आधा मिनट जति यसलाई चलाउँदै फ्राई गरौँ। अब यति भइसकेपछि अब राखौँ आलु, एक मिनट जति आलुलाई फ्राई गरौँ। ल केही बेर आलु फ्राई भएपछि अब राखौँ कटर, त्यसैगरी राखौँ नुन, अब राम्ररी मिक्स गरौँ। अब दुई ठुला चम्चा जति पानी राखौँ र अब यसलाई हामी छोपेर पानी राखेर एकछिन चलाइदिउँ। र अब यसलाई छोपेर हामी 10 मिनट पकाउनेछौँ। राखेको 10 मिनट भयो। अब यसलाई हेरौँ। र अब यसमा म राख्दैछु जिरा धनिया पाउडर र पेपरिका पाउडर, केही धनियाका पातहरू, थोरै नुन पनि थपेँ, मिक्स गरिदिउँ।
अब फेरि थोरै पानी राखौँ अनि अघि काटेर राखेको टमाटर एउटा छेउमा राख्ने। फेरि यसलाई हामी छोपेर अरु 10 मिनेट पकाउने छौं र यति बेला मैले स्टोभ चाहिँ मिडियममा राखेकी छु। ल अब यो 10 मिनेट पाकिसकेको छ। अब हेरौँ यसलाई। टमाटर राम्ररी गलिसकेको छ र कटर पनि सफ्ट भएको छ। अब म यसमा राख्दै छु धनियाको पत्ताहरू। थोरै नुन पनि थपौँ। म आफ्नो स्वाद अनुसार नुन थप्दै छु। मिक्स गर्दियौँ। अब यसलाई नछोपिकन हामी 2 मिनेट जति यतिकै पकाऊ। ल अब मिठो कटरको तरकारी बनेर रेडी भएको छ। अब यति बेला चाहिँ हामी यो तेजपत्ताहरूलाई झिकेर राख्न सक्छौं। यसरी तयार भएको छ कटर र आलुको तरकारी। हजुरहरु पनि यसैगरी घरमा कटरको तरकारी बनाएर इन्जोय गर्नुहोला। हस् त यो रेसिपी हजुरहरुलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक शेयर गरिदिनु होला र साथै कमेन्ट गरेर हजुरहरुलाई कस्तो लाग्यो हामीलाई थाहा दिनु होला र यस्तै प्रकारको रेसिपीहरुको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।